नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार। नागरिक सवालमा हामी दिनहुँ विभिन्न प्रसङ्गमा विभिन्न विषयमा कुराकानी गर्छौँ र यो नागरिक सवाल कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा र लम्कीमा रहेको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइराखेको छ। हामी युट्युब च्यानलमा पनि उपलब्ध छौँ। दिनेशखबर.com युट्युब च्यानल रहेको छ, त्यहाँ गएर पनि तपाईहरूले हाम्रा संवादका भिडियोहरू हेर्न र सुन्न सक्नुहुनेछ। आज भने मैले 3वटा विषयवस्तुमा कुराकानी गर्नेछु। सर्वप्रथम 8 बजेसम्म हाम्रो स्टुडियोमै पाल्नु भएको छ साइकल यात्री देवेन्द्र बस्नेतसँग मैले कुराकानी गर्नेछु र त्यसपछि मैले सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्नेछु कोरोना को विषयमा र खास गरेर यो भारतीय जुन चाहिँ नाकाहरू छ, हाम्रो सीमा नाकाहरू, त्यहाँ भारतबाट आउने नेपालीहरूको चाहिँ कसरी स्वास्थ्य सुरक्षा अथवा परीक्षणको व्यवस्थापन गर्दैछ प्रदेश सरकारले भनेर र त्यसपछि मैले पर्यटनको विषयमा कुराकानी गर्नेछु। महाकालीमा र्याफ्टिङ गरिएको छ र यस सन्दर्भमा मैले भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टसँग कुराकानी गर्ने प्रयास गर्नेछु र हामीसँग स्टुडियोमै हुनुहुन्छ साइकल यात्री, साइकल फर एजुकेसन, शिक्षाको लागि साइकल भन्ने नाराका साथ, अभियानका साथ नेपालको बागमती प्रदेश अन्तर्गतको जिल्ला दोलखाको भीमेश्वर नगरपालिकाबाट अब डडेलधुरा हुँदै डोटी दिपायलसम्मको साइकल यात्रा तय गर्न चाहिँ लाग्नुभएका देवेन्द्र बस्नेत साइकल यात्री हामी माझ हुनुहुन्छ र उहाँसँग मैले कुराकानी गर्नेछु साइकल यात्राको उद्देश्य र साइकल यात्राका फाइदाहरू, यसको चाहिँ भविष्यहरू, यसको सम्भावनाका विषयमा पनि मैले उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई नागरिक सवालमा स्वागत छ। हस् त, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। दोलखाको भीमेश्वर नगरपालिकाबाट कति गते यहाँले चाहिँ साइकल यात्रा सुरु गर्नुभएको? मैले चाहिँ दोलखाको भीमेश्वर नगरपालिकाबाट फागुनको 29 गतेबाट यात्रा सुरुवात गरेँ। हजुर, 29 गते, आज 10 गते चैत्र। हजुर, यो अवधिमा साइकल यात्रा गरेर धनगढीसम्म आइपुग्दासम्म बाटोको सहजता असहजताहरू के चाहिँ पाउनुभयो यहाँले? बाटोमा अब सहज असहज दुवै खालका परिस्थितिहरू झेल्न पर्छ यात्रामा निस्केपछि। जस्तो अब हाम्रो बाटाघाटाहरू कतिपय ठाउँमा बन्दैछन् होइन, सडक सुरक्षाको दृष्टिकोणले नि कतिपय ठाउँमा चुनौतीहरू छन् होइन, त्यो सहज असहज परिस्थितिसँग झेल्दै यहाँसम्म आइपुगे। साइकल यात्रा भन्ने बित्तिकै अब यो कठिन मानिन्छ, तर तपाईँको यो साइकल मोहले गर्दाखेरि साइकल यात्रामा निक्लिनु भएको? म चाहिँ एउटा साइकलको प्यासनेट पनि हो भन्नाले सोखिन, साइकलमा यात्रा गर्न मन पराउने। यसलाई चाहिँ एउटा नोबल कजसँग जोडौँ भनेर यो यात्राको थालनी गरेको। साइकलको पारखी साइकल यात्रा गर्न रुचाउनुहुन्छ? हजुर, सानैदेखि। हजुर। तपाईँ काठमाडौँमा जन्मेको मान्छेलाई साइकलसँग त्यति अभ्यस्त, काठमाडौँ तराईको जिल्लाहरूमा साइकल चढ्ने बढी चाहिँ अब त्यो अवस्था रहन्छ। काठमाडौँमै पनि तपाईँ साइकल प्रेमी कसरी हुनुभयो? यो अब काठमाडौँमा पनि पहिला म जब सानो छँदाखेरि त्यो बेलामा पनि मेरो हजुरबुवा, मेरो बुवाहरूले चाहिँ कामकाजको लागि साइकल नै प्रयोग गर्नुहुन्थ्यो होइन। अब त्यो बेलादेखि नै मलाई चाहिँ साइकल चढ्ने, अब घुमफिर गर्ने त्यो चाहिँ एउटा रहर थियो। त्यसरी नै बिस्तारै बिस्तारै त्यसमा लत बस्दै गयो। साइकल यो त एउटा चाहिँ खेलकुदको विधा पनि अहिले मानिन्छ। खेलाडी पनि हो तपाईँ? साइकलकै खेलकुद प्रतियोगितामा चाहिँ मैले खास भाग लिइनँ होइन। त्यतिखेर हाम्रो समयमा त्यति धेरै साइकलको यो गेमहरू हुँदैन थियो। पछिल्लो चरणमा 1995 देखि चाहिँ नेपाल साइक्लिङ एसोसिएसन चाहिँ स्थापना भयो र त्यो पछि चाहिँ साइकल खेलको चाहिँ
बिस्तारै सुरुवात हुँदै आयो। त्यतिखेरसम्ममा हाम्रो खेल जीवन चाहिँ अलिक फरक भएर गइसकेको थियो। अहिले एउटा चाहिँ विशुद्ध यो सामाजिक भावका साथ तपाईँले साइकल यात्रा सुरु गरेको भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, शिक्षाका लागि साइकल भन्ने उद्देश्यका साथ। र यसमा यो हेल्प नेपाल नेटवर्कलाई सहयोग गर्नुपर्छ भनेर तपाईँले सुरु गर्नुभएको बताउँदै हुनुहुन्थ्यो। यो अब शिक्षाका लागि साइकल भन्दाखेरि अब यो साइकल यात्राको अवधिभरिमा तपाईँले चाहिँ यो शिक्षालाई कसरी सहयोग गर्न खोजिराख्नु भएको छ? यो चाहिँ हेल्प नेपाल नेटवर्क चाहिँ नेपालीले नेपालीकै सहयोगमा स्थापना, नेपालीले नेपालीकै लागि सहयोग गर्ने भन्ने भावनाले सुरुवात गरिएको एउटा संस्था हो होइन, जसले चाहिँ शिक्षा, स्वास्थ्य र दैवी प्रकोपमा परेको बेलामा सहयोग गर्दै आइराखेको छ। नेपालीकै फन्डबाट भनौँ न, नेपालीकै सहयोगबाट आर्थिक सङ्कलन गरेर। त्यसको लागि चाहिँ मैले यो यात्रा थालनी गरेँ। यात्रा थालनी गर्ने क्रममा चाहिँ जस्तो अब मेरो एउटा के भयो भने यो राजकुलेश्वर विद्यालय, दोलखाको राजकुलेश्वर विद्यालय जुन चाहिँ 72 सालमा भूकम्पले क्षतिग्रस्त भयो, त्यसलाई चाहिँ हेल्प नेपाल नेटवर्कको सहयोगबाट चाहिँ निर्माणाधीन छ। र अहिले करिब स्ट्रक्चर 36 कोठे भवनको निर्माणको क्रममा छ। यो स्ट्रक्चर चाहिँ सकिसकेको छ, त्यसको केही पार्ट बाँकी छ। कोभिडले गर्दाखेरि अब यो धेरै कामहरू चाहिँ अहिले अवरुद्ध भइरहेको थियो। अनि यो कुरा जानकारी भएपछि यो गत वर्ष यो कोभिड भयो होइन, कोभिडको बेलामा चाहिँ अब विभिन्न कारणले चाहिँ अब त्यो फन्डहरू जुट्न सकेको थिएन। बेलायतमा पनि यो साइक्लिङ इभेन्ट मार्फत त्यो हेल्प नेपाल नेटवर्कले नेपाली दाजुभाइहरूले नै जो बेलायतमा बस्नुभएको छ उहाँहरूले फन्ड कलेक्सनको काम, फन्ड रेजिङको काम गर्दै हुनुहुन्थ्यो। त्यहाँ लकडाउनले गर्दा 2 पटक अवरुद्ध भयो। अनि अब हामी त यहाँ नेपालमै छौँ, नेपालमा अहिले लकडाउनको अवस्थाबाट हामी अगाडि बढिसक्यौँ। अनि ओके ठिक छ, त्यहाँ बेलायतमा हुनु नसके पनि त्यहाँको दाजुभाइहरूले गर्न नसक्नु भए पनि, पोस्टपोन भए पनि हामी त यहाँ नेपालमा छौँ, हामी पनि त गर्न सक्छौँ नि भनेर उहाँहरू यो यात्रा सुरुवात गरेँ। जस्तो अब त्यहाँबाट सुरुवात गर्ने, अब कहाँबाट गर्ने त भन्दा त्यो स्कुलको प्रोजेक्ट छ यता भीमेश्वर नगरपालिका होइन, दोलखाको भीमेश्वर नगरपालिकामा। अनि इन्डिङ कहाँ छ त भने अब यहाँ डडेलधुराको अजमेरू गाउँपालिका वडा नम्बर 1 स्थित पुइलेकमा चाहिँ भक्त बिबी फर ह्युम्यानिटीको सहकार्यमा बहादुर खड्क स्मृति प्रतिष्ठानले त्यहाँ लाइब्रेरी स्थापना गर्न लागेको छ। त्यो चाहिँ द्वन्द्वकालमा क्षतिग्रस्त भएको रहेछ होइन। अनि त्यसलाई जोड्ने एउटा सिटी टु सिटी, पिपुल टु पिपुल होइन, अब यो धेरै कुरालाई चाहिँ जोड्ने हिसाबले त्यहाँबाट सुरुवात गरेर यहाँ चाहिँ इन्डिङ गर्ने भनेर साइकल यात्रा सुरुवात गरेँ। यो पवित्र उद्देश्यका साथ साइकल यात्रामा निक्लिनु भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः हामी संवादमा आउनेछौँ। हामीसँग कुराकानी गर्नको लागि साइकल यात्री देवेन्द्र बस्नेत हुनुहुन्छ, काठमाडौँ निवासी हुनुहुन्छ र दोलखाको भीमेश्वर नगरपालिकाबाट उहाँले साइकल यात्राको सुरुवात गर्नुभएको छ गत फागुन 29 गते। र यो साइकल यात्राको क्रम डडेलधुरा हुँदै टोटीसम्म पुग्ने उहाँको चाहिँ योजना रहेको छ। र उहाँले नगरलाई नगरसँग जोड्ने अथवा शिक्षालाई शिक्षासँग जोड्ने, शिक्षालयलाई शिक्षालयसँग जोड्ने प्रयास गर्नुभएको छ। विद्यालय र पुस्तकालय निर्माणको लागि यो नेपालीहरूबाटै आर्थिक रकम सङ्कलन गर्नको लागि पनि अपिल गर्दै उहाँले साइकल यात्रा गर्दै हुनुहुन्छ। जहाँ जहाँ बास पर्छ, जहाँ जहाँ यसरी चाहिँ कुरा गर्ने, कुरा राख्ने मौका पर्छ, त्यहाँ त्यहाँ उहाँले चाहिँ आह्वान गरिराख्नु भएको छ। र खास गरेर चाहिँ अब यो संसारका माध्यमहरूलाई उहाँले चाहिँ आफ्ना कुराहरू भन्नको लागि त्यही सञ्चारको माध्यमबाट भनिराख्नु भएको छ।
दोलखाको भीमेश्वर नगरपालिकाको विद्यालय निर्माण गर्ने डडेलधुराको अजय मेरो गाउँपालिकामा रहेको पुस्तकालय स्थापना गर्न सहयोग जुटाउन यहाँको चाहिँ यात्रा जारी छ। अनि यो क्रममा यो अब रकम सङ्कलन चाहिँ को लागि कसरी अनुरोध गरिराख्नु भएको छ, जुट्दैछ? यो चाहिँ रकम सङ्कलनकै लागि भनेर जुन एउटा मिसन राखेर हिँड्यो, अवश्य पनि यो सङ्कलन त भइराखेको छ, रकम जुटिराखेको छ, तर यसलाई व्यापक रूपमा अझ प्रचार प्रसार गरेर सर्वसाधारणको माझमा ल्याउन सकिरहेको छैन हामीले। यो चाहिँ अब कसरी सङ्कलन गर्ने भने यसको एउटा चाहिँ यो क्राउड फन्डिङ भनेर भन्छन् अङ्ग्रेजीमा। यो चाहिँ भिडबाट मासबाट चाहिँ अब थोरै सहयोग गरेर धेरै धनराशि जुटाउने र त्यसलाई चाहिँ एउटा राम्रो मानवीय काममा चाहिँ लगाउने भन्ने त्यो उद्देश्य हो। यसको चाहिँ मोडालिटी कस्तो छ भने जस्तो मैले 1 किलोमिटर चढ्छु, 1 किलोमिटर बराबर न्यूनतम 1 रुपियाँ चाहिँ सहयोग गर्नुहोस् भनेर, आफ्नो कन्ट्रिब्युसन गर्नुहोस् भनेर यो आम जनता समक्ष चाहिँ आह्वान अपिल गरेर हिँडेको हो। जस्तो अब न्यूनतम 1 रुपियाँ अधिकतम जति पनि दिन सकिन्छ होइन। करिब लगभग 1200 किलोमिटर जुन साइकल चढिन्छ। अब एउटा उदाहरणको लागि एउटा विद्यार्थीले कलेज पढ्ने विद्यार्थी अथवा स्कुलमा पढ्ने विद्यार्थीहरूले चाहिँ के गर्न सक्छन् भनेदेखि म आज चियाको सट्टा 1 कप चियाको 10-15 रुपियाँ कति पर्छ, आज म चिया खाँदिनँ, त्यो 10 रुपियाँ म चाहिँ यो शिक्षाको लागि साइकल यसमा कन्ट्रिब्युट गर्छु भनेर भन्न सक्नुहुन्छ। अब त्योभन्दा माथि गएर कसैले अलिकति अब कामकाजमा जाने अलिकति आम्दानी गर्ने मान्छेहरूले होइन म 100 किलोमिटर बराबरको 100 रुपियाँ दिन्छु भनेर उहाँहरूले दिन सक्नुहुन्छ। अब उदाहरणको लागि 1 करोड नेपाली दाजुभाइहरूको माझमा चाहिँ यो मेसेज पुग्यो र सबैले 1-1 रुपियाँ दिनुभयो भने 1 करोड त सजिलैसँग भयो नि, जम्मा भयो नि। अब दिनेलाई पनि मैले ओहो मेरो खर्च कटाएरै दिनु पर्यो भन्ने जस्तो भएन र लिने जुन संस्थामा गएर जम्मा हुन्छ उहाँहरूले पनि ठुलो काम गर्न सक्नुहुन्छ। यो चाहिँ यो किसिमको अवधारणाले यो कार्यक्रम चाहिँ सुरुवात गर्यो। तर दिन चाहनेले चाहिँ दिने कसरी भन्ने होला नि फेरि। दिन चाहनेहरूले अब अहिले अलिकति यो कतिपयले चाहिँ फोन मार्फत पनि कसरी दिने भनेर सोध्नु भएको छ र उहाँहरूले के कमिटमेन्ट गर्नुभएको छ भनेदेखि म 1 किलोमिटरको 1 रुपियाँ होइन म 10 रुपियाँ दिन्छु पनि भनेर होइन इन्डिभिजुअली त्यसरी फोन पनि गर्नुभएको छ र उहाँहरूलाई चाहिँ दिने कसरी भनेर उहाँहरूले सोद्धाखेरि दुईटा तरिकाबाट त्यो संस्थालाई दिन सकियो। एउटा चाहिँ उहाँहरूको डाइरेक्ट खातामा जम्मा गरिदिने र अर्को चाहिँ त्यो खल्ती एप्सबाट क्युआर कोड मार्फत अथवा खल्ती एप्समा गएर पेडल फर एजुकेसन भनेर त्यहाँ चाहिँ पैसा ट्रान्सफर गर्न सकिन्छ। एउटा ब्याङ्क मार्फत? हजुर, एउटा चाहिँ त्यो अहिले त फोन पे होइन अब अरू आइएमई पे के यस्तो धेरै एप्सहरू छ नि पैसा तिर्न सक्ने, त्यस्तो मध्ये खल्ती एप्सबाट चाहिँ उसलाई दिन सकिन्छ। खल्ती एप्समा गयो भने के हान्नुपर्ने? खल्ती एप्समा गएर त्यो पेडल फर एजुकेसन भनेर आउँछ, त्यसमा चाहिँ अब कति दिने भनेर आफूले अब 10, 5 होइन अब 100, 50 जति पनि दिन सकियो। तपाईँलाई नै दिन चाह्यो भने? मैले चाहिँ व्यक्तिगत रूपमा मैले लिएको छैन। यो फेरि बडा अपारदर्शी हुन्छ होइन। मैले अब व्यक्ति पछि पैसा सङ्कलन गर्दै हिँड्ने रसिद काट्दै हिँड्ने गऱ्यो भने त्यो अपारदर्शी हुन्छ। त्यसले गर्दाखेरि यसलाई पारदर्शिताको लागि पनि यो किसिमको मोडालिटी अप्नाएको। अब कुनै समूहले जस्तो अब सपोज विद्यालयमा चाहिँ ल हामी चाहिँ थोरै भए पनि कलेक्सन गर्छु भनेर भन्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यो ब्याङ्क खातामा गएर डिपोजिट पनि गर्न सक्नुहुन्छ। अहिले त हातमा मोबाइल छ होइन, मोबाइल मार्फत पनि त्यो खल्ती एप्स डाउनलोड गरेर त्यहाँबाट गर्न सकिन्छ। ई सेवा यिनीहरूबाट नि छ? ई सेवासँग चाहिँ छैन, खल्ती एप्सबाट मात्रै जस्तो लाग्छ। नत्र चाहिँ ब्याङ्कको खाता छ? हजुर, ब्याङ्क खाता नम्बर भन्न सकिन्छ? हजुर, भन्न सकिन्छ। यहाँ 1 मिनट हेर्नुपर्छ। यो पारदर्शिताको लागि पनि तपाईँहरूले यो चाहिँ एउटा निकै सजगता अपनाउनु भएको रहेछ।
नत्र अब चाहिँ व्यक्तिगत हिसाबले चाहिँ उठाउँदै जाँदाखेरि त त्यो खर्च भइहाल्छ भन्ने जुन सोच छ यो आफैमा एउटा महत्त्वपूर्ण कुरा छ। हो अब हजुर यो चाहिँ सबभन्दा सेन्सिटिभ कुरा नै यही हो। हामीले गरेको हरेक कामको चाहिँ पारदर्शिता भएन भने भोलि विभिन्न किसिमको आक्षेप आउन सक्छ होइन। त्यसले गर्दाखेरि पनि मैले चाहिँ त्यो डाइरेक्ट पैसा धेरैले त भन्नुहुन्छ बाटोमा भेटेर पनि मेरो तर्फबाट 1000 रुपियाँ लिइदिनुहोस् भन्नुहुन्छ। त मैले चाहिँ उहाँहरूलाई अब यो कुरा सम्झाउँछु र उहाँहरूलाई चाहिँ मैले त्यहाँको त्यो खाता नम्बर दिन्छु। यदि चाहनुहुन्छ भने तपाईँहरूले खातामा जम्मा पनि गर्न सक्नुहुन्छ। अलिकति असुविधा हुन्छ उहाँहरूलाई, किनभने अब त्यो एउटा एप्सलाई डाउनलोड गर्नु पर्यो। फेरि सबैजना अब मनकारी मनहरूको सबैको हातमा त्यो किसिमको सुविधा नहुन सक्छ, त्यो ब्याङ्क नजिकै नहुन सक्छ। यी सबै कारणले गर्दाखेरि अलिअलि असुविधा जस्तो चाहिँ भएको मैले महसुस गरेँ होइन। तर कालान्तरमा यो अभ्यास एकदमै राम्रो हजुर युजफुल भन्छ यसलाई, के अरे हुन सक्ने सम्भावना छ। यो त पहिलो प्रयास हो होइन। पहिलो प्रयासमा पनि एक किसिमको शिक्षा नै हो नि त। हजुर तपाईँको चाहिँ यो हेल्प नेपाल नेटवर्क को खाता नम्बर कुन ब्याङ्कमा छ? यो चाहिँ सानिमा ब्याङ्कको चाबेल स्थितको ब्रान्चमा छ होइन। चाबेल स्थित ब्रान्चमा छ र यसको खाता नम्बर चाहिँ 001 01 001 0000 पाँचवटा 0 4वटा 791 यो खातामा पनि जम्मा गर्न सकिन्छ। सानिमा ब्याङ्क चाबेल शाखा। आदरणीय श्रोता, यहाँहरू पनि हेल्प नेपाल नेटवर्क र साइकल फर एजुकेसन, शिक्षाको लागि साइकल भन्ने जुन देवेन्द्र बस्नेतजीको अभियान छ त्यसमा जोडिन चाहनुहुन्छ भने खल्ती एपबाट चाहिँ खल्ती एप तपाईँहरूको मोबाइलमै छ भने पनि ठिक छ, नत्र डाउनलोड गरेर पेडल फर एजुकेसन भनेर तपाईँहरूले त्यो सहयोग आर्थिक सहयोग दिन सक्नुहुन्छ भने ब्याङ्कको लागि सानिमा ब्याङ्क चाबेल शाखाको 00101 बिचमा 4वटा 0 791 यो चाहिँ खाता नम्बर छ। म अन्तमा पनि यो कुरा चाहिँ भनौँला। त्यसमा यहाँहरूले 1 रुपियाँदेखि माथि अब 1 रुपियाँ अब जति गच्छे अनुसार जति सक्नुहुन्छ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र यो सहयोगबाट दोलखामा विद्यालय भन्ने छ, डडेलधुरामा त्यो सम्पन्न हुनेछ पुस्तकालय। हजुर यो चाहिँ विद्यालयको स्ट्रक्चर त भइसकेको छ। 36 कोठे भवनको निर्माण भइसकेको छ। त्यो चाहिँ 2019 सालमा स्थापना भएको विद्यालय हो र त्यो चाहिँ मल्लकालीन शैलीमा बनेको, त्यो हाम्रो पुरानो ट्रेडिसनल शैलीमा बनेको, त्यसलाई त्यही शैलीमा बनेको छ। तर पहिलाको भन्दा अग्लो छ, ठुलो छ। 36 कोठाको स्कुलको भवन, अब त्यसको अरू फिनिसिङका कुराहरू बाँकी छ। र डडेलधुरामा पुस्तकालय स्थापना गर्नुपर्ने छ। भक्तदेवी फर ह्युम्यानिटी र बहादुर खड्क प्रतिष्ठानले को संयुक्त आयोजनामा त्यो पुस्तकालय, स्मृति पुस्तकालय, बहादुर खड्क स्मृति पुस्तकालय त्यो चाहिँ स्थापना हुँदैछ। त्यसमा सहयोग गर्न हिँड्नु भएको छ। यो अभियानमा हामी तपाईँहरू सबै जोडिन सक्छौँ, जसको लागि भर्खरै देवेन्द्र बस्नेतजीले भने जस्तै खल्ती एपबाट पनि पेडल फर एजुकेसनमा गएर 1 रुपियाँदेखि माथि जति सकिन्छ गच्छेअनुसार सहयोग गर्न सकिन्छ। र खास गरेर अब एक दिनमा हाम्रो चाहिँ 3 करोड जनसङ्ख्याले 1 रुपियाँ मात्रै दियो भने 3 करोड उठ्छ। यो कन्सेप्टका साथ हामी हाम्रो समाज, हाम्रो परिवेशको विकास गर्न सक्छौँ, हाम्रो देशकै विकास गर्न सक्छौँ एक गरेर भन्ने एउटा गतिलो उदाहरण यो प्रस्तुत गर्नुभएको छ, सहयोग कसरी गर्ने भन्ने।
तपाईँको यो यात्रा सफल सुखद रहोस् हामी यो कामना गर्न चाहन्छौँ। शिक्षाको लागि साइकल र यो साइकल गर्दा गर्दै साइक्लिङ गर्दा गर्दै यो धनगढीसम्म आइपुग्दाखेरिको अवस्थाको बारेमा पनि मैले यहाँसँग सोधेँ, सहज असहज यो रोडको परिस्थितिका कुराहरू। अर्को कुरा साइकल हाम्रो स्वास्थ्यका लागि पनि निकै महत्त्वपूर्ण छ। स्वास्थ्यलाई तन्दुरुस्त राख्नको लागि साइक्लिङ गर्नु उपयुक्त छ भनिन्छ। तर चाहिँ अब यो हाम्रो चाहिँ हाइवे हुँदै अब नगरमा पनि प्रवेश गर्दै गर्दाखेरि हाम्रा सडकहरू के साइकल मैत्री छन्? साइकललाई मात्रै त के कुरा गर्ने, मान्छे हिँड्नलाई पनि त्यति धेरै सुरक्षित जस्तो देखिँदैन होइन। किनभने अब हाइवेमा त्यो जुन पहेँलो धर्का हुन्छ त्यो पहेँलो धर्काबाट 1 फिट पनि बाटोको ऊ छैन होइन, पिच गरेको बाटो छैन। अब त्यसमा चाहिँ यो बाटो हेर्दाखेरि नै, बाटोको संरचना हेर्दाखेरि नै त्यो अलिकति साँघुरो जस्तो, 2टा गाडी पास हुने बेलामा त्यो पहेँलो धर्काभन्दा बाहिरपट्टि जानलाई एकदम समस्या छ। यहाँ मैले जति पनि बाटोमा देख्छु विद्यार्थीहरू भयो, कामकाजमा जाने महिला होइन, पुरुष, अनि त्यसपछि सामानहरू ओसार पसार गर्नलाई प्रयोग गर्ने जति पनि उहाँहरूलाई देखेँ, उहाँहरू पनि हरेक दिन चाहिँ बडा सुरक्षासँग चुनौती झेलेर साइकलमा चाहिँ ओहोरदोहोर गरिरहेको चाहिँ त्यो देखेँ मैले। राजमार्गको कुरा, राजमार्ग अब नगर क्षेत्रभित्र जस्तो हाम्रा नगरहरूमा, हाम्रा चाहिँ अब नगरोन्मुख गाउँहरूमा सडक विस्तार गर्दाखेरि, निर्माण गर्दाखेरि पैदल यात्रीको लागि फुटपाथ भन्छ त्यो र साइकल यात्रीको लागि साइकल लेन बनाउन त जरुरी छ नि। यसले स्वास्थ्यलाई नि सहज गर्छ, पर्यावरणको लागि पनि साइकल चढ्नु त राम्रो छ, पेट्रोल खपत हुँदैन। यसका लागि चाहिँ प्रयासहरू हाम्रो देशमा, जस्तो विदेशको कुरा, तपाईँ विदेश पनि त घुम्नुभएको होला, विदेशमा कस्तो हुन्छ साइकल यात्रीको लागि, पैदल यात्रीको लागि सडकको संरचनाहरू, अनि हाम्रो देशमा के भइराखेको छ? अब विदेशको कुरा गर्ने हो भने त जस्तो एसियाली मुलुकहरूमध्ये टोकियो टप 20 साइकल फ्रेन्डली सिटीमा पर्छ भने कोपनहेगन चाहिँ पहिलो ऱ्याङ्किङमा पर्छ। त्यहाँ चाहिँ 65% मान्छेहरू साइकल नै प्रयोग गर्छन् हरेक दिन, कामकाजमा जाँदा होस्, स्कुल कलेज जाँदाखेरि होस्, अथवा चाहिँ घुमफिरको लागि होस्, 65%को हाराहारीमा मान्छेहरू साइकल चढेर ओहोरदोहोर गर्छन् भने हाम्रो नेपालमा चाहिँ त्यो सङ्ख्या अत्यन्त न्यून छ। र त्यस्तै गरेर साइकल मैत्री सडकहरू पनि छैनन् होइन। बाहिरतिर चाहिँ सडकको पेटी पनि निकै चौडा हुन्छ, त्यसमा फेरि छुट्टै साइकल चढ्नेहरूको लागि भनेर छुट्टै राखिएको हुन्छ र त्यहाँ चाहिँ ढुक्कसँग चढ्न पाइन्छ। तर यहाँ चाहिँ त्यस्तो खालको अवस्था छैन। अब त्यो अवस्था साइकललाई प्रवर्धन गर्नुपर्छ, जसले स्वास्थ्यलाई, पर्यावरण सबै कुरालाई, यसले चाहिँ फेरि हाम्रो तेल भनेको बाहिरबाट आउने हो, यसले चाहिँ हरेक तरहबाट सहयोग अथवा फाइदा पुग्छ। यो तर्फ हाम्रो चाहिँ नीति निर्माताहरू, हाम्रा नेतृत्वकर्ताहरू, विकास निर्माण गर्ने चाहिँ कार्यालयहरू यो सजग भएको अहिले पछिल्ला दिनहरूमा नि यो किसिमको सचेतना उहाँहरूमा विकास भएको पाइन्छ कि पाइँदैन? अब म अलिकति फन्डामेन्टल इस्युतिर लाग्छु है। डेमोक्रेसीमा सबभन्दा बढी जवाफदेहीको हुन्छ जनता नै हुन्छ होइन। जनताले के गर्नु पर्यो नि, त्यो भोइस त रेज गर्नु पर्यो नि। सार्वभौम सत्ता निहित जनतामा निहित भनेर संविधानमै लेखेको छ होइन। अब हामीले चाहिँ त्यो किसिमको माहौल बनाउन हामी आफै बढी जागरुक हुनु पर्यो, हामीले आफूले डिमान्ड गर्नु पर्यो। अब यहाँ अहिले बिहान पनि हामी यो एफएममा आउन्जेलसम्ममा, दिनेश एफएमसम्म आउन्जेलमा धेरै भाइ बहिनीहरू चाहिँ साइकल लिएर आइराख्नु भएको छ। तर उहाँहरूलाई बिचबिचबाट साइकल चढ्नुपर्ने, अरू सवारी साधन सँगसँगै कम्पिटिसन गरेर चढ्नुपर्ने, उहाँहरूले पनि त असुरक्षा मोलेर गरिराख्नु भएको छ। उहाँहरूले पनि आवाज उठाउनु पर्यो। हामीलाई पनि सुरक्षित किसिमले साइकल चढ्नको लागि चाहिँ यो अति आवश्यक छ भनेर उहाँहरूले पनि
बताइराख्नु पर्यो। किनभने म यहाँ थोरै डाटा भन्छु। सरकारी तथ्याङ्क अनुसार 20,000 भन्दा बढी यो सवारी साधनहरूको दुर्घटना हुन्छ वार्षिक रूपमा होइन। 13,000 भन्दा बढी यो हरेक वर्ष दुर्घटना भएको भन्ने ट्राफिक प्रहरीले ट्राफिकको कार्यालयबाट यो सूचनाहरू जारी भइरहेछ। अब त्यसमा कति रिपोर्टिङ हुन्छ कति रिपोर्टिङ हुँदैन होइन, त्यस्तो कुराहरू छुट्टै छ। 3,000 भन्दा बढी को मृत्यु हुन्छ भने 15,000 जना घाइते भइरहेछन् होइन। सबभन्दा जोखिमपूर्ण अवस्थामा हिँड्नुपर्ने चाहिँ पैदल यात्री र साइकल यात्रीहरू हो। किनभने साइकल यात्री भनेको चाहिँ अति त्यो निम्सरो सवारी साधन हो, त्यो चाहिँ अति जोखिम मोलेर हिँड्नुपर्ने हुन्छ होइन। विश्व स्वास्थ्य सङ्गठनको डाटा अर्को छुट्टै छ। 5,000 जनाको चाहिँ मृत्यु र 1 लाख जना घाइते हुन्छ हरेक वर्ष भन्ने उहाँहरूको हजुर सडक दुर्घटनामा यो विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। अब 2075-76मा 75-76 को कुरा गर्ने हो भने नेपालभरिमा 13,666 दुर्घटना भयो भने त्यसको आधा जति चाहिँ यो राजमार्ग क्षेत्रमा भएको भनेर भन्ने तथ्याङ्क छ। अब त्यसमा चाहिँ 37% दुर्घटना चाहिँ सहरी क्षेत्रमा हुन्छ भनेर भन्छ होइन। भनेपछि सहरी क्षेत्रमा हुने दुर्घटना पनि कति धेरै छ। त्यसले गर्दाखेरि साइकलको लागि अलग्गै हुनु जरुरी छ र यो पैदल यात्रीहरूको लागि पनि जति सहर सम्पन्न भयो मान्छेलाई एक्सर्साइज त गर्नु पर्यो, हिँडुल गर्नु पर्यो, आवत गर्नु पर्यो। त्यो व्यापारहरू बढाउनलाई पनि तपाईँको फुटपाथ भयो भने मान्छेले हिँड्दै जान्छ, यसो हेर्छ होइन। यो सामान किनौँ भन्छ, बसेर आराम गरौँ भन्ने हुन्छ। यो सबै कुरा चाहिन्छ नि। गाडीलाई मात्रै प्राथमिकतामा राखेर त हुँदैन नि। तपाईँलाई हिँड्न मन लाग्दैन सहरमा? अवश्य हेर्दै घुम्दै होइन, सबै कुरा हेर्दै मन लाग्दैन? हामी पर्यटनको कुरा गर्छौँ, पर्यावरणको कुरा गर्छौँ, अनेक कुरा गर्छौँ। त्यो सबैको लागि चाहिँ स्पेस खोइ त अब हाम्रो लागि। साइकल लेन र फुटपाथ पैदल यात्राको लागि हुनैपर्छ, जरुरी। अब बन्ने सडकहरू अति जरुरी छ र यो कुरामा अब एकदम चाहिँ व्यक्तिगत तहबाट आवाजहरू बुलन्द हुनु पर्यो ताकि योजना निर्माण गर्नेहरूमा पनि त्यो सचेतना आओस्, खबरदारी जरुरी छ। हामी विकसित मुलुकको कुरा गर्छौँ होइन। विकसित मुलुकमा त धेरै चौडा सडक, धेरै चौडा पेटीहरू छ, सडक पेटीहरू जहाँ चाहिँ मान्छे आरामले हिँडडुल गर्ने बस्ने त्यस्तो खालको छ होइन। हाम्रो चाहिँ यो अविकसित मुलुक भनेर भनेकोमा चाहिँ किन सडक चाहिँ धेरै चौडा, आम मान्छेसँग त गाडी मोटरसाइकल त छैन, उहाँहरूको लागि चाहिँ स्पेस खोइ त के भन्नु पर्यो। अन्तमा हाम्रो चाहिँ सुदूरपश्चिमका साइकल यात्री हुनुहुन्छ भरत विक्रम शाहजीको प्रश्नलाई म सोध्न चाहन्छु। साइकल यात्राको सम्भावना सुदूरपश्चिममा कतिको छ र यसले चाहिँ अब सुदूरपश्चिमलाई पर्यटन मार्फत साइकल यात्राद्वारा नै पर्यटन प्रवर्धन गर्ने, खेलकुद विकास गर्ने र यो साइकल यात्रासँग सुदूरपश्चिमलाई कसरी जोड्न सकिएला त्यो सम्भावना पनि देख्नु भएको छ भनेर सोध्नु भएको छ उहाँले। भरत विक्रम शाहजीसँग मेरो लामो चिनाजानी छ। उहाँ चाहिँ अत्यन्तै मेहनत गरेर यो सुदूरपश्चिमलाई चिनाउनको लागि, साइकल मार्फत चिनाउनको लागि उहाँ धेरै प्रयासरत हुनुहुन्छ र हामी बारम्बार कुरा गरिरहेका छौँ। हिजो मात्रै पनि उहाँसँग केही संवाद भयो। सम्भावना सुदूरपश्चिम र साइकलको यो जुन रिलेसन छ यसलाई चाहिँ हामी धेरै अगाडि बढाउन सक्छौँ। सम्भावना के छ भनेर मात्र हुँदैन, सम्भावनालाई कसरी अवसरमा बदल्ने भन्ने प्लान हुनु पर्यो। मैले उहाँसँग केही कुराहरू गरेँ, जस्तो अब भरत विक्रमजीलाई सहयोग गर्ने अरू धेरै सहयोगी हातहरू चाहियो र भरत विक्रम शाहहरू धेरै जन्मिनु पर्यो यो ठाउँमा। र यहाँ चाहिँ अब ठाउँलाई चिनाउने भनेको चाहिँ इभेन्टहरू गर्नु पर्यो। उहाँलाई मेरो सुझाव पनि त्यही नै छ। यहाँ चाहिँ गेमहरू, स्पोर्ट्स, अब यो चाहिँ रिक्रिएसनको लागि टुरहरू गर्ने ओर्ने त्यो चाहिँ बेग्लै भयो होइन। अब अहिले चाहिँ यहाँ धेरै सम्भावना छ, रोड रेसको सम्भावना छ होइन, माउन्टेन बाइकिङको लागि सम्भावना छ। गोदावरी नगरपालिकाको क्षेत्रभित्र चाहिँ यो माउन्टेन बाइकिङको धेरै सम्भावना छ देख्छु र यो रोड रेसको लागि पनि
धेरै सम्भावना देख्छु। नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्न सकिन्छ र राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्ने हो भने देशैभरिका मान्छेहरू आउँछन्। त्यसरी चाहिँ खेल मार्फत होइन, एडभेन्चर स्पोर्ट्स मार्फत चाहिँ सुदूरपश्चिमलाई, सुदूर होइन सुन्दर पश्चिम भनौँ, सुन्दर पश्चिमलाई चाहिँ चिनाउने धेरै मौकाहरू छ। यो समय तपाईँको एकदमै व्यस्त समयलाई पनि संवाद गर्नको लागि हामीलाई दिनुभयो। म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको यात्राको सफलताको कामना पनि गर्दछु। हस् त अवस्थीजी, तपाईँले यो मलाई यो अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत यो सम्पूर्ण टिम, दिनेश एफएम र सुनिराख्नु भएको यो एफएम सुनिराख्नु भएको श्रोताहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। आदरणीय श्रोता, यहाँहरूले खल्ती एप र सानिमा विकास बैङ्कको चाबेल शाखाको 01010010000791 नम्बरको खातामा एजुकेसन शिक्षाका लागि साइकल भन्ने अभियानलाई यहाँहरूले चाहिँ ₹1 माथि जति सकिन्छ त्यो सहयोग गर्न सक्नुहुनेछ र तपाईँहरू सहयोगमा जुटिदिनु होला भन्ने अनुरोध म पनि गर्न चाहन्छु र छोटो व्यापारिक विश्राममा जान्छु। व्यापारिक विश्रामपछि सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की र भीमदत्त नगरपालिकाका मेयरसँग कुराकानी गर्नेछु। दिनेश एफएम सुन्दै सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्न गइराखेका छौँ। कोरोना भाइरसको दोस्रो लहर भारतमा निकै तीव्र रूपमा विस्तार भइराखेको छ र भारतमै नेपाली दाजुभाइहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा रहेको छ। भारतबाट नेपाल फर्किने क्रम अब यो नयाँ वर्ष विशु पर्वको अवसरमा पारेर धेरै नेपाली मजदुरहरू घर फर्किने क्रममा हुन्छन्। त्यस्तो अवस्थामा नयाँ किसिमको कोरोना भाइरस यदि फैलिएको हो भने त्यसले नेपालमा पनि जोखिम निम्त्याउने निश्चित देखिएको छ र यस विषयमा चाहिँ चासो र चिन्ता व्यक्त गरिएका छन्। नाका क्षेत्रमा सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य परीक्षणको व्यवस्थापन कसरी गर्न खोजिराखेको छ अथवा गरिराखेको छ भनेर मैले कुराकानी गर्नेछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर आराम हुनुहुन्छ? हजुर हजुर। यो अब भारतमा दोस्रो लहरको कोरोना संक्रमण भयो, तीव्र रूपमा फैलिराखेको छ भन्ने समाचारहरू प्राप्त भएका छन्। भारतमा फैलिने बित्तिकै त्यसको असर नेपालमा पनि पर्छ, अझ धेरै असर त सुदूरपश्चिममा पर्छ, किनभने मजदुरीको लागि धेरैभन्दा धेरै नागरिकहरू भारतमा जाने भनेको सुदूरपश्चिम प्रदेशबाट हो। नयाँ वर्षको यो अवसरमा नेपालीहरू घर फर्किने क्रम पनि हुन्छ। अब कोरोना भाइरस त्यहाँ फैलिने बित्तिकै पनि घर फर्किने अवस्था आउँछ होला। अब सीमा नाकामा भारतबाट आउनेहरूको स्वास्थ्य परीक्षणको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ यहाँहरूले? धन्यवाद। अब ठ्याक्कै 1 वर्ष अगाडिकोलाई सम्झिनुपर्छ। गत वर्ष पनि हामी यति बेला यही कहरमा चाहिँ थियौँ, यस्तै कुराहरू गरिरहेका हुन्थ्यौँ। ठ्याक्कै 1 वर्षपछि फेरि दोस्रो भेरिएन्टको अब भनौँ न कोरोनाको जोखिम दोस्रो लहरको चाहिँ बढ्यो भन्ने कुराहरू आइरहेका चाहिँ छ। अब छिमेकी राष्ट्र मित्र राष्ट्रमा चाहिँ कुनै कुनै प्रदेशमा चाहिँ उहाँको राज्यमा चाहिँ बढी मात्रामा भइरहेका हुनाले अब र त्यही राज्यहरूमा चाहिँ हाम्रा यहाँका नेपालीहरू पनि त्यहाँ बढी हुने भए हुनाले अब यो तिहारको बेलामा अब नयाँ वर्ष विशुको मान्ने बेलामा चाहिँ नेपाल फर्किन्छन् भन्ने चाहिँ हामीले आकलन गरे अनुसार चाहिँ अब त्यो नयाँ भेरिएन्ट पनि आउँछ। कोरोना भनौँ न, अब कोरोनाको सङ्क्रमण जोखिम हाम्रोमा पनि बढ्छ भन्ने हामीले आकलन गरे अनुसार हिजो हामी मुख्यमन्त्रीज्यूको अध्यक्षतामा संयोजकतामा रहेको पिसिएमसीको बैठक बस्यौँ र त्यहाँ चाहिँ हामीले यसको बारेमा गहन छलफल गऱ्यौँ। अब नयाँ भेरिएन्ट हो वा पुरानो भेरिएन्ट हो त्यो कुरा अब पछि चाहिँ अब अनुसन्धानबाट ल्याबोरेटरीले पत्ता लगाउला। तैपनि अब हामी चाहिँ कोरोनाको जोखिममा चाहिँ अलिकति बढेका चाहिँ छौँ, जोखिमको मात्रा बढेको चाहिँ छ। त्यस कारणले अब पहिलो हाम्रो फोकस चाहिँ सीमा नाकाहरूमा चाहिँ छ। सीमा नाकाहरूमा आउनेहरूलाई स्वास्थ्य चेक जाँचको व्यवस्था हामीले मिलाएका चाहिँ छौँ। त्रिनगर यहाँ गौरी फन्टा नाका लगायत अन्य जुन हाम्रा जोडिएका छन् ती नाकाहरूमा चाहिँ स्वास्थ्य जाँच गर्ने शङ्कास्पद व्यक्तिहरूको चाहिँ एन्टिजेन टेस्ट अन द स्पोटमै गर्ने भन्ने चाहिँ हामीले व्यवस्था मिलाएका चाहिँ छौँ। टेस्ट गरेर पोजिटिभ आयो भने त्यसलाई चाहिँ अब होम आइसोलेट गर्ने उसलाई भनौँ न, होम आइसोलेसनमा बसोस् अथवा संस्थागत आइसोलेसनमा बसोस् भन्ने चाहिँ छ।
र विशेष गरेर अब अहिले दुईटा पालिकाहरूलाई जो नाकासित जोडिएको चाहिँ छ, कञ्चनपुरको पुनर्वास भनौँ न त्रिभुवन बस्ती पुनर्वास नगरपालिका र कञ्चनपुरको भीमदत्त नगरपालिकालाई केन्द्रीय सरकारले नै सङ्घीय सरकारले यो हेल्थ ट्याक्स व्यवस्थापनको लागि भनेर 27 लाख रुपियाँ बजेट उपलब्ध गराएको चाहिँ छ र हेल्थ ट्याक्स राख्ने त्यो सञ्चालन गर्ने जिम्मेवारी सम्बन्धित पालिकालाई त्यहाँ दिया चाहिँ छ र अब हामीले समन्वय र सहजीकरण गरिदिने काम चाहिँ छ र हामी निरन्तर रूपमा समन्वय र सहजीकरण र त्यहाँ चाहिने आवश्यक केही सामग्रीहरू उपलब्ध गराउने कुरामा चाहिँ हामी लागिरहेका छौँ। एकजना भारतबाट भर्खरै फर्किनु भएका कञ्चनपुरका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको भन्ने खबरहरू आएको छ। उहाँमा चाहिँ कुन प्रकारको कोरोना हो भन्ने कुराको परीक्षणका लागि यहाँहरूले चाहिँ पठाइसक्नु भएको छ नमुना कि के छ? अब त्यसको अब अहिले हेर्दाखेरि त त्यो एन्टिजेन टेस्ट गरेर पोजिटिभ आएर त्यसको चाहिँ स्वाब कलेक्सन गरेर काठमाडौँ चाहिँ टेस्टिङको लागि पठाएको छ। अब त्यो चाहिँ अब कुन भेरिएन्ट हो भन्ने कुराहरू अब यो सायद नेपालमा पनि सिक्वेन्सिङ गर्न सकिँदैन होला, त्यो त विदेशमा पठाउँछन्। तर अब अहिलेको हिसाबले हेर्ने हो भने करिब त्यही नयाँभन्दा पुरानैवाला हो कि भन्ने चाहिँ आशंका मात्रै हो होइन। नयाँमा चाहिँ त्यस्तो एकदमै फरक चाहिँ देखिएको छैन भन्ने कुराहरू चाहिँ। भनेपछि प्रदेश सरकारले स्थानीय तहको सरकारलाई हेल्थ डेस्कको व्यवस्थापन गर्ने र स्क्रिनिङ सबैको गर्ने भन्ने चाहिँ तपाईँहरूले पनि निर्देशन दिइसक्नु भएको छ नाकाहरू? निर्देशन हामीले अस्ति नै परिपत्र गरिसकेका चाहिँ छौँ। र अर्को एउटा तपाईँहरूले पनि सबैले हेर्नुपर्ने एउटा के छ भने यो नेपाल सरकारले जारी गरेको 2077 साल माघ 11 गतेको चाहिँ एउटा राजपत्र चाहिँ छ, विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको स्वास्थ्य सुरक्षा र क्वारेन्टाइन सम्बन्धी आदेश 2077 भन्ने चाहिँ छ। यसमा यो प्रष्ट रूपमा लेखिदिएको छ स्थल मार्गबाट नेपाल प्रवेश सम्बन्धी व्यवस्थाहरू चाहिँ छन्। अब यसको जिम्मेवारी तपाईँलाई मैले भन्नुपर्दाखेरि अब हामीले प्रदेश सरकारले यसमा केही पनि कुराहरू प्रदेश सरकारले गर्ने भन्ने कुराहरू केही पनि छैन। अब हामीले खालि समन्वयकारी भूमिका निर्वाह गरिदिने हो। यो सम्पूर्ण जिम्मेवारी जिल्लाको जो सङ्कट व्यवस्थापन केन्द्र चाहिँ छ, जुन सिडिओ साहबको अध्यक्षतामा रहेको चाहिँ छ, त्यसलाई चाहिँ छ उसले सिमानाकामा चाहिँ व्यवस्थापन गर्ने, स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाउने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने, सम्बन्धित स्थानीय पालिकासित समन्वय गरेर र उपचारको लागि चाहिँ अस्पतालमा पठाउने व्यवस्थापन चाहिँ जिल्ला सङ्कट जुन चाहिँ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा उल्लेख गरिदिया हुनाले हाम्रो भूमिका भनेको समन्वयकारी हुन्छ र अब यो एक्सनमा कार्यान्वयनको कुरा चाहिँ जिल्ला यो जुन सङ्कट व्यवस्थापन केन्द्र छ त्यसले चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। हवस् यो चाहिँ संवादको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, भारतमा दोस्रो लहरको कोरोना फैलिराखेको अवस्थामा त्यसको असर सुदूरपश्चिम नेपालमै पनि पर्ने सम्भावना जुन चाहिँ छ त्योतर्फ स्थानीय तहको सरकार, जिल्ला स्थित सबै यो प्रमुख जिल्ला अधिकारीको कार्यालय, जिल्ला प्रशासन कार्यालयदेखि लिएर प्रदेश सरकार र सङ्घीय सरकारको परिपत्र अनुसार काम गर्न चाहिँ स्थानीय तहको सरकारलाई हेल्थ डेस्क राखेर सबै व्यक्तिहरूको चाहिँ स्वास्थ्य परीक्षण गरेर मात्रै स्वदेश अथवा घर जान दिने भन्ने जुन चाहिँ प्रावधान राखिएको छ त्यसको अक्षरशः पालना हुनु निकै जरुरी छ। र हामीले पनि अब भिडभाडमा नजाने, मास्कको चाहिँ अनिवार्य प्रयोगलाई चाहिँ प्राथमिकता दिने कुराहरूमा पहिला जस्तै सजगता अपनाउन जरुरी देखिएको छ, नत्र भने दोस्रो लहरको कोरोनाको चपेटमा हामी पर्ने निश्चित देखिन्छ। यसपछि म महाकाली नदीमा भएको ऱ्याफ्टिङको विषयमा कुराकानी गर्नेछु। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टलाई टेलिफोनमा जोड्नको लागि अनुरोध गर्न चाहन्छु। भीमदत्त नगरपालिका यो चाहिँ परशुराम नगरपालिका, बैतडीको दशरथचन्द नगरपालिका, तीनवटा नगरपालिकाको समन्वयमा महाकाली नदीमाथि यो ऱ्याफ्टिङ गरिएको छ। सो विषयमा मैले कुराकानी गर्नेछु। हामी भीमदत्त नगरपालिकाका नगर प्रमुख सँग टेलिफोन सम्पर्कमा जोडिने प्रयास गर्दैछौँ र उहाँ हामीसँग जोडिनु भएको छ। मेयर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। मेयर साहब, आराम हुनुहुन्छ? ठिकै छ हजुर। यो
यहाँहरूले भीमदत्त नगरपालिका, डडेलधुराको परशुराम नगरपालिका र बैतडीको दशरथ चन्द नगरपालिकाको सहकार्यमा तपाईँहरूले महाकाली नदीमाथि ऱ्याफ्टिङ सञ्चालन गर्नुभएको छ। यो क्षेत्रमा महाकाली नदीमै ऱ्याफ्टिङ सम्भव छ भन्ने हेतुले त पक्कै पनि गर्नुभएको होला र यो कुरालाई चाहिँ निरन्तरता दिनको लागि यहाँहरूका योजनाहरू पनि होलान् नि, छन् नि, होइन? हो, छन्। खास गरी महाकाली नदीको बहुउपयोग गर्नुपर्ने जरुरी छ। महाकाली नदीबाट सिँचाइ वा जलविद्युतको मात्रै अहिलेसम्म हामी प्रयोग गर्दै आएको सन्दर्भ छ। यहाँलाई थाहा छ हामी कि महाकाली नदी सीमा नदीका रूपमा रहेको सन्दर्भ छ अधिकांश भागमा, र महाकाली नदीको केवल जलविद्युत र सिँचाइ मात्र होइन, शुद्ध खानेपानीको आयोजना पनि त्यससँग जोड्नुपर्छ र सँगसँगै हामीले महाकाली नदी किनारमा रहेका तटीय क्षेत्रका जनताहरूलाई उहाँहरूको जीवनस्तर अगाडि बढाउनका निम्ति स्वरोजगार को व्यवस्था गर्नका लागि हामीले महाकाली नदीको बहुउपयोगको सिद्धान्त अनुरूप हामीले जल यात्रा खास गरी ऱ्याफ्टिङ सञ्चालन गर्न सकिन्छ र त्यसबाट थुप्रै युवाहरूलाई त्यसमा रोजगारीको सिर्जना गर्न सकिन्छ र ऱ्याफ्टिङ सँगसँगै त्यहाँ होटल व्यवसायहरूले होटलको कामहरू र यातायात व्यवसायले यातायातको सञ्चालनका कामहरू पनि तीव्र गतिका रूपमा अगाडि बढाउन सक्छन्। यिनै कुरालाई मध्यनजर राखेर हामीले पूर्वाधारको काम गर्नु जरुरी थियो र भीमदत्त नगरपालिकाले बर्मदेवदेखि साइलेन्ट रिभर भन्ने छ हाम्रो मुसेटीसम्म हामीले सडक बनायौँ र सडक सँगसँगै त्यहाँ क्षेत्रमा रहेका युवाहरूलाई 10 जना युवाहरूलाई हामीले ऱ्याफ्टिङ चलाउनका निम्ति उनलाई प्रशिक्षित गरेको सन्दर्भ छ। त्यहाँ रिसोर्ट खोल्नका निम्ति या विभिन्न कृषि कुराहरूको उत्पादन गर्नका निम्ति पनि हामीले अनुदान दिने र यसलाई समग्रमा एउटा पर्यटकहरूको आकर्षक गन्तव्यका स्थानमा त्यसलाई परिणत गर्ने भन्ने कुरा छ र हामीले त्यहाँसँग विद्युतको जुन समस्या थियो विद्युतीकरण गऱ्यौँ र टेलिफोनको त्यहाँ समस्या थियो, त्यो टेलिफोन टावर बनाउने कामहरू सन्दर्भ अगाडि बढाएको सन्दर्भ छ र दैनिक जीवनलाई अगाडि बढाउनका निम्ति विभिन्न तरकारी बेमौसमी तरकारीदेखि लिएर फलफुल लगायतका अन्य आय आर्जनका क्षेत्र पनि जोडिरहेका छन्। यसलाई हामीले नेटवर्किङ सिस्टमबाट सबैले सबै काममा आफ्नो क्षमता योग्यता अनुसारको जुटेर समग्रमा पर्यटकहरूलाई आकर्षण गर्नका निम्ति एउटा माहौल सिर्जना गर्ने कुराहरूको हामीले योजना बनाइरहेको सन्दर्भ छ। हजुर, महाकाली नदीमै कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाकै क्षेत्र कति किलोमिटर भित्र पर्छ? यो साइलेन्ट सुनसान नदीमा ऱ्याफ्टिङ गर्ने एउटा फरक किसिमको अनुभव त्यहाँ हुन सक्छ। यो कति किलोमिटर जतिमा पर्छ यहाँ? यो करिब हाम्रो 15 किलोमिटर जति यसको अनुमान गरिएको सन्दर्भ छ र पहिलो पटक भीमदत्त नगरपालिकाले सफल परीक्षण 2 वर्ष अगाडि हामीले ऱ्याफ्टिङ त्यहाँ सञ्चालन गर्न सकिने ऱ्यापिडहरू छ कि छैन भने त्यसको अवलोकन गरेका थियौँ र त्यो 4वटा ऱ्यापिडहरू हामीले त्यहाँ भेटाइसके पछाडि त्यहाँ बाटो थिएन, त्यो बाटो पुर्याउने कुराको निम्ति भीमदत्त नगरपालिकाले प्रतिबद्धता गर्यो र त्यही अनुसारले हामीले सफल परीक्षण गरिसके पछाडि र हामीले परशुराम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेका थियौँ र जति बेला परशुराम महामहोत्सवको आयोजना गरियो त्यति बेला परशुराम नगरपालिका पनि त्यो परीक्षणका रूपमा अगाडि बढ्यो र अहिले आएर दशरथ चन्द नगरपालिका, परशुराम नगरपालिका र भीमदत्त नगरपालिकाले विश्व पानी दिवसको अवसर पारेर जलयात्रा प्रारम्भ गरेको सन्दर्भ छ र परशुरामबाट हिजो आउने साथीहरूले मलाई बताउनु भएको 4 घण्टामा हामी मुसेटी आइपुग्यौँ भनेर उहाँले बताउनु भएको छ। त्यसै गरी बैतडीबाट आउने टिमसँग मेरो भेट हुन पाएको छैन, उहाँको अनुभव मैले लिनुपर्ने बाँकी छ। तर लामो समयदेखि भारततिर 2टा त्यो सञ्चालक 2टा कम्पनीहरूले ऱ्याफ्टिङ सञ्चालन गर्दै आएको सन्दर्भ थियो र मैले यसमा परराष्ट्र मन्त्रालयमा पनि पहल कदमी गरिएको छ र यहाँलाई आग्रह गरौँ कि जसरी पूर्णागिरी माताको दर्शन गर्नका निम्ति लाखौँ लाख भक्तजनहरू आउँछन् र ती सिद्ध बाबाको दर्शन नगरिकन उहाँहरूले फल प्राप्ति गर्दैन भन्ने धार्मिक मान्यता र विश्वास छ। उहाँ सबैलाई हामीले त्यो ऱ्याफ्टिङ र ऱ्याफ्टिङ सँगसँगै महाकाली तट क्षेत्रमा नै हामीले स्नान घाटको पनि योजना अगाडि सारिरहेका छौँ। त्यसकारण बहु क्षेत्रमा बहु कामहरू गर्ने र त्यसरी महाकाली नदीको बढीभन्दा बढी महाकाली नजिकका जनताहरूको जीवनस्तर सुधार्ने र अनि पर्यटक व्यवसायहरूलाई पनि आकर्षण गर्ने, निजी क्षेत्रलाई आकर्षण गर्ने र समग्रमा समृद्धिका निम्ति पर्यटन महत्त्वपूर्ण पाटो हो भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। र हिजो मैले मात्रै के विनम्रतापूर्वक आग्रह गरेको छु भने निजी क्षेत्र त्यहाँ आउनु पर्यो, लगानी गर्नका निम्ति आउनु पर्यो र लगानी मैत्रीपूर्ण वातावरण हामी बनाउँछौँ, पूर्वाधारका निम्ति हामी सहयोग गर्छौँ र आवश्यक पर्ने अरू किसिमको सहयोग गर्नुपर्छ भने पनि हामी त्यसको निम्ति तयार छौँ। र त्यहाँ टुर गाइड तयार गर्नु पर्यो अनि त्यो ऱ्याफ्टिङ सञ्चालन गर्ने चालकहरू तयार गर्नु पर्यो, त्यसमा हामी सहयोग गर्छौँ।
त्यसै गरी प्रचार प्रसार गर्ने कुराको निम्ति पनि हामी सहयोग गर्छौँ र प्याकेज बनाएर अब त्यो जानुपर्छ र साहसिक जलयात्रालाई निरन्तर रूपले अगाडि दियो भने त्यससँग जोडिएका अरू पनि व्यवसायहरू गर्न सकिने तमाम क्षेत्रहरू सम्भावनाहरू छन् भनिरहेका छौँ। यो एउटा सम्भावनालाई उजागर गर्नको लागि सरकारी तौरबाट स्थानीय तहको सरकारबाट गर्न सकिने सबै सहुलियतहरू सहयोग गर्न यहाँहरू चाहिँ प्रतिबद्ध हुनुहुन्छ र तीनवटै नगरपालिकाको अझ सहकार्यमा यो जोलाघाटदेखि नै भनौँ अथवा बैतडीदेखि नै महाकाली कञ्चनपुरसम्म चाहिँ जलयात्रा गर्न सक्ने कुरालाई साकार पार्नका लागि योजनाहरू तपाईँहरूसँग पर्याप्त छन्। यसमा निजी क्षेत्रको तपाईँहरूको सहभागिता खोजिराख्नु भएको छ? हो, हामी निजी क्षेत्रको सहभागिता खोजिरहेका छौँ। यो एउटा चाहिँ सार्थक प्रयास गर्नुभएको छ तपाईँहरूले। यो प्रयासले एउटा चाहिँ मूर्त रूप पाओस् भन्ने हामी चाहिँ शुभकामना दिन चाहन्छौँ। समयको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट। महाकाली नदीमा विश्व पानी दिवसको अवसरमा बैतडीबाट डडेलधुराको परशुराम नगरपालिका र भीमदत्त नगरपालिका तीनवटै नगरपालिकाले जलयात्राको प्रारम्भ गरेका छन्, ऱ्याफ्टिङ चलाएका छन् र सो क्षेत्रमा महाकाली नदीमा निरन्तर रूपमा पर्यटन गतिविधिहरू जलयात्राका गतिविधिहरू सञ्चालन हुन् भन्नको लागि स्थानीय तहको सरकारले गर्न सकिने सबै सहयोगहरू निजी क्षेत्रलाई पनि गर्ने, पूर्वाधारको विकास गर्नको लागि प्रतिबद्ध र केही पूर्वाधार सडक निर्माण गर्नेदेखि यो टेलिफोनको टावरहरू निर्माण गर्नेदेखिका कुराहरू अगाडि बढाएको केही सम्पन्न भएको पनि भीमदत्त नगरपालिकाका मेयर साहबले बताउनु भएको छ। यसपछि हाम्रो निर्धारित समयको अन्ततिर आइपुगेका छौँ। 091-410-216 को लाइन तपाईँहरूको लागि हामीले 8:15 खुला गर्ने भनेर चाहिँ भन्छौँ, तर यो चाहिँ कुनै दिन यस्तै पर्छ र तपाईँहरूका लागि खुला गर्न पाउँदैन, जसको कारणले गर्दाखेरि तपाईँहरूको सहभागिता पनि हुन पाउँदैन। टेलिफोन खुला हुँदैन होला भन्ने तपाईँहरूलाई आज पनि लागेको थियो होला। 8:23-24 भएको छ। एउटा दुईवटा टेलिफोन कल लिन सकिने समय मसँग रहेको म अवगत गराउन चाहन्छु। 091-410-216 फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो यो नागरिक सवाल कार्यक्रम लम्कीमा रहेको लम्की एफएमबाट पनि प्रसारण भइराखेको छ। दिनेश एफएमबाट यहाँहरूले सुनिराख्नु भएको छ र दिनेश खबरको फेसबुक पेजमा हाम्रो लाइभ भिडियो जाने गर्छ भने हाम्रो दिनेशखबर.com युट्युब च्यानल रहेको छ। यसमा पनि हाम्रा हरेक जसो यी संवादका कार्यक्रमका भिडियोहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। दिनेश खबरको फेसबुक पेजमा हाम्रो जुन दिनेशखबर.com रहेको छ अनलाइन संस्करण दिनेश सञ्चार गृहको, त्यसमा पल पलका खबर समाचारहरू यहाँहरूले चाहिँ पढ्न, हेर्न, सेयर गर्न, त्यसमा चाहिँ टिप्पणीहरू गर्न पनि सक्नुहुनेछ। दिनेशखबर.com मा गएर पल पलको ताजा समाचारहरू यहाँहरूले चाहिँ पढ्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। कैलालीमा बसको ठक्करबाट युवतीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको समाचार भर्खरै आएको छ। यो चाहिँ सडक यो समाचार म यहाँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु। कैलालीमा बसको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको लम्की चोहा नगरपालिकाको लम्की चौक स्थित टिकापुरतर्फ जाँदै गरेको ना 6-88-33 नम्बरको बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय लम्कीका अनुसार बसको ठक्करबाट गम्भीर घाइते भएकी लम्की चोहा नगरपालिका 1 की 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको हो। अहिले मृतकका आफन्तले राजमार्ग अवरुद्ध पारेका छन्। राजमार्ग अवरुद्ध भएपछि गन्तव्यका लागि छुटेका गाडीहरू लम्कीमा रोकिएका छन्। ठक्कर दिने बस र चालक बर्दोगुरिया गाउँपालिका 1 का 31 वर्षीय पुष्प कडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ भनेर भर्खरैको यो दुर्घटना भएछ लम्की चोहा नगरपालिकाको लम्कीमा। यो दुःखद खबर मैले यहाँहरूलाई सुनाए। 091-410-216 हाम्रो टेलिफोन नम्बर रहेको छ। भागरथी हत्या प्रकरण अभियुक्तको दाबीले कानुनी मान्यता पाउँदैन, अदालतले यस्तो आदेश गर्न सक्छ भनेर पनि समाचार प्राप्त भएको छ। 8:26 भएको छ।
हामी 8:30 यो कार्यक्रमलाई सञ्चालन गर्दै आइराखेका छौँ। कैलालीमा बस दुर्घटनामा ज्यान गुमाएका पुरुषको पहिचान अझै भएको छैन भनेर चाहिँ यो अस्तिको बस दुर्घटनाको खबर छ। कैलालीमा आइतबार साँझ भएको बस दुर्घटनामा ज्यान गुमाएका पुरुषको परिचय अझै खोल्न सकेको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको घोडाघोडी नगरपालिका 5 ढोके बजार स्थित ना 6 ख 7461 नम्बरको बस दुर्घटना हुँदा ज्यान गुमाएका पुरुषको पहिचान नभएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले मृतकको पहिचान हुन नसकेको बताए। उनका अनुसार मृतकको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। धनगढीबाट काठमाडौँको लागि हिँडेको खब्दड मालिका यातायातको बस आइतबार राति दुर्घटनामा परेको थियो। दुर्घटनामा बसमा सवार 27 जना यात्रु घाइते भएका थिए। बसले ट्रकलाई ओभरटेक गर्दा दुर्घटनामा परेको यात्रुहरूले बताएका छन्। यो समाचारका साथ आजको नागरिक सवालबाट प्रविधिमा साथ दिनुहुने सुनिलजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु र म पनि भोलि अर्को प्रसङ्गमा कुराकानी गर्ने भाषाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन।